यो प्रतिगामी हरकतहरु बढिरहेको यो सन्दर्भलाई मध्यनजर गर्दै हाम्रो पार्टीले देशका सबै अग्रगमन पक्षधर राजनीतिक शक्तिहरुसँग छलफल अगाडि बढाउने परामर्श गर्ने र समग्र रूपमा लोकतन्त्रवादीहरुलाई एक ठाउँमा जुटाउने कुराको सुरुवात गर्नेछ। पहिलो निर्णय यही छ। दोस्रो निर्णय हो, अब राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामीले अघि नै पनि सम्मानित नेताले भनिसक्नु भएको छ, कुनै पार्टीले हामीलाई कुनै पनि प्रकारको प्रस्ताव गरेको छैन, यसकारण त्यतातिर त्यो च्याप्टर क्लोज भइसकेको छ। भोलि कसैले प्रस्ताव गरेमा त्यस अनुसारको धारणा बनाउने विषय यस पछाडि आउला। अहिलेलाई हाम्रो पार्टीले संसदमा रहेका सबै राजनीतिक दलहरूसँग खुला ढङ्गले छलफल गर्ने परामर्श गर्ने नीति लिएको छ। यो दुवै कुरामा हामीले आजभन्दा अगाडि अनेक पटक भनिरहेका छौँ कि सकेसम्म आम सहमतिमा, राष्ट्रिय सहमतिमा, सर्वसम्मतिमा राष्ट्रपति चयन गरौँ, निर्वाचन गर्नुपर्ने भन्दा निर्विरोध बनाउने कोसिस गरौँ भनेका छौँ। कसलाई यो पात्र उपयुक्त बनाउन सक्छ संसदले अथवा राजनीतिक दलहरूले जसलाई भन्न सक्छन्, त्यस पछाडि यो सुरुवात हुन्छ। हाम्रो पार्टी यसबारेमा सबैसँग गहन परामर्शमा लाग्ने छ। अर्को पार्टीबाट बाहिरी पक्षबाट आउने उम्मेदवारलाई राष्ट्रिय सहमतितिर लैजाने प्रयास हुन्छ कि आफ्नै पार्टीबाट राष्ट्रिय सहमति? उम्मेदवारहरू राजनीतिक दलभित्रबाट हुनेछन्, हाम्रो त्यो धारणा हो। राजनीतिक दलभन्दा बाहिर जाने आज हाम्रो धारणा छैन। राजनीतिक दलभित्र राष्ट्रिय सहमतिको खोजी गर्ने क्रममा हामी पनि एउटा पक्ष हौँ। हाम्रो भोटले अरू कसैले राष्ट्रपतिको चुनाव जित्दैछ, अर्को उम्मेदवार भयो भने अरू कसैको भोटले हामीले जित्नुपर्नेछ, कोहीसँग बहुमत छैन, भएको भए यो छलफलै हुँदैन थियो। यसकारण हाम्रो पार्टी पनि त्यही श्रृङ्खला, त्यही लाइनमा छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, हाम्रो पार्टी लगायतका दलहरूसँग बसेको सहकार्यले टुङ्गो गर्छ। कसको नाममा सहमति जुट्छ हामी त्यसमा लाग्नेछौँ। उसले छोड्दैन, उयो उसको नाम पनि, उसको प्रस्ताव पनि सर्वदलीय बैठकहरूमा आउँछ। नेकपा एकीकृत समाजवादीबाट राष्ट्रपतिको लागि उम्मेदवार हुनु पर्यो भने को पर्यो भने चाहिँ पहिले हाम्रो भागमा परेपछि टुङ्गो गर्छौँ। अहिले चाहिँ फलना हुने भन्ने गरेको त्यस्तो मानसिक रूपमा तयारी अथवा बैठकमा त्यस्तो प्रसङ्ग उठ्छ? अब बैठकमा त धेरै प्रकारका प्रसङ्गहरू उठ्छन्, तर आम समुदायले सुन्नका निम्ति उचित कुरा चाहिँ यति मात्रै हो, जब हाम्रो पार्टीले पहल गर्नेछ, पहल गर्दा हाम्रो पार्टीको पक्षमा सबैले समर्थन गर्ने भए, सहमति जुट्ने भयो भने पार्टीले हाम्रो उम्मेदवार चयन गर्छ। अनि पहिलो निर्णयसँग सम्बन्धी एउटा प्रश्न, पूर्व राज्य ज्ञानेन्द्रले 7 फागुनमा जुन दलहरू बिच चाहिँ राज संस्था सहकार्य गर्न तयार छ भन्ने कोडबाट एउटा चाहिँ वक्तव्य जारी गर्नुभयो, र संसदमा पनि राजावादीहरूको बहुमत पहिलेभन्दा जनमत अलिक बढेको छ, यस्तो अवस्थामा तपाईँले जुन भन्नुभयो पहिलो निर्णय, यसले चाहिँ अग्रगामी भनिएका तपाईँ लगायतका एकीकृत समाजवादी लगायतका शक्तिहरूको मनमा ढेङ्ग्रो बजाओ? देशको आन्तरिक राजनीतिमा राजनीति विभिन्न कारणले निकै गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। यो संसदमा जुन प्रकारको गतिविधि भइरहेको छ, बाहिर जुन गतिविधि भइरहेको छ, यो कुराप्रति हामीले ढ्याङ्ग्रो ठोके पनि नठोके पनि राजनीतिक दलको नाताले ध्यान दिनै पर्दछ। अझ संविधान जारी गरिसकेको यति धेरै वर्ष, 1.5 दशक जस्तो बितिसक्यो, यो बितिसके पश्चात अब फेरि हुनै नसक्ने असम्भव कुराहरू जस्तो लिएर जो दौडिरहेका छन् उनीहरूप्रति पनि हाम्रो ध्यान पुगेकै छ। नयाँ देशमा महाराज धेराज छन्, नयाँ देशमा राजतन्त्र छ, नयाँ देशमा राज संस्था छ। ज्ञानेन्द्र, उनलाई हामीले पूर्व राजाको रूपमा केही सम्मान दिएर राखेका छौँ, यो सम्मान पनि उनलाई धेर भए जस्तो देखिन्छ यो सबै गतिविधिले गर्दा। यसकारण यदि लोकतन्त्रका विरुद्धमा, यो गणतान्त्रिक व्यवस्थाका विरुद्धमा, आजका समावेशी लोकतन्त्रका विरुद्धमा र संघीयताका विरुद्धमा यदि कोही उत्तरण छ भने हाम्रो पार्टी त्यसको विरुद्धमा नेतृत्व गर्ने गरी सम्पूर्ण राजनीतिक दलहरूलाई सँगसँगै अगाडि बढ्नका निम्ति आह्वान गर्ने ठाउँमा त्यो गम्भीरताका साथ विश्लेषण गरिरहेको छ। हामी सँगै हिँडौँ,
यो संविधान पालना गरेर संसदमा उठाइएका आवाजप्रति हामीलाई कुनै गुनासो छैन। संसदमा आवाज उठाउनको निम्ति संविधानले अधिकारको रक्षा गरेको छ, यसकारण विविध विचारहरू राख्न पाइन्छ, त्यो राखेकोमा आपत्ति छैन। तर देशको मन्त्री बनेको छ, उपप्रधानमन्त्री बनेको छ, अनि संविधान अन्तर्गत निर्वाचित भएर आएको छ र यो संविधानलाई समाप्त गर्नको निम्ति ऊ कोसिस गरिरहेको छ भने भोलि उसँग पनि यसको वाद प्रतिवाद गर्दै जाने समय आउँछ। तर आज हामीलाई ढ्याङ्ग्रो ठोकेको छैन, अरूले ढ्याङ्ग्रो बजाइरहेछन्, हामीले सुनिरहेछौँ, त्यो सुनेको कुराप्रति हाम्रो प्रतिक्रिया मात्रै हो। जस्तै यो तपाईँहरूले नि भयो भने हाम्रो नि हामी पनि राष्ट्रपतिको उम्मेदवार हुनसक्छौँ भनेपछि त्यो लोकसभाको अध्यक्ष पनि हुनुहुन्छ, कङ्ग्रेसबाट नि आकाङ्क्षा छ होइन, यो चाहिँ तपाईँहरू बैठक बसेर कहिलेसम्म चाहिँ किन अब अब सबैले दाबी गर्न स्वाभाविक छ राजनीतिक दलहरूले, तर उहाँहरू सबैलाई हामीले सबैसँग पहल गर्ने छलफल गर्ने उहाँहरूसँग परामर्श गर्ने निर्णय गरे पश्चात अब महन्तजीसँग पनि हाम्रो कुरा होला, अरू दलसँग पनि कुरा होला, तपाईँहरूले हिजो अस्ति चर्चा गरेर लेखे जस्तै नेकपा एमालेसँग पनि कुरा होला। आजसम्म हामीलाई कसैले अफर गरेको छैन र राष्ट्रपतिको पद र पार्टी एकीकरणको कुरा जोडेर चर्चा गर्नु निराधार सुनियोजित हल्ला मात्रै हो भन्ने बुझिदिनुहोस्। अब राष्ट्रपति पदमा चाहिँ हाम्रो जोसँग पनि सहकारी हुन सक्ने सम्भावना छँदैछ राष्ट्रपति पदको निर्वाचनको लागि, तर त्यो पार्टी एकीकरणसँग त्यो कुरा घाँसिँदैन। एमाले खुला दिलले आयो भने, हाम्रो उम्मेदवार हामीले बनाउने भयो र उसले भोट हाल्यो भने कति खुसीको कुरा हुन्छ। एमालेबाट उम्मेदवार हुने नहुने फेरि सहमतिबाट जान्छ जाँदैन भनेर सम्झनु पर्यो नि। जस्तै तपाईँहरूको नि आकाङ्क्षा छ भन्ने गर्दा, जस्तै अहिले लोकसभा अध्यक्ष आफूलाई सर्वसम्मत रूपमा गर्नु पऱ्यो भनेर नेताहरूको गठबन्धनमा जाँदै हुन्छ, त्यसरी नेकपा यस जान्छ कि जाँदैन त आफ्नो उम्मेदवार त? यत्रो बेर त मैले भनिसकेँ हामी पहल गर्छौँ, छलफल परामर्श गर्छौँ भनिसक्यौँ त, को उम्मेदवार हुन्छ भनेर तय नै गरेर चाहिँ को उम्मेदवार भन्ने त त्यस पछाडि हो। पहिले त हामी सहमति र इमान्दारितामा विश्वास गर्छौँ नि, पहिले सहमति गरौँ, त्यसलाई कार्यान्वयन गर्न इमान्दार भनौँ, यो दुईवटा कुरा हाम्रो बटम लाइन जस्तो हुन्छ। त्यस पछाडि सहमतिलाई जोड दिन्छौँ, हामी एक्लै उम्मेदवार लिएर हिँडिरहेको छैनौँ, देशको आजको गम्भीर चुनौतीलाई सामना गर्नको निम्ति नेकपा एकीकृत समाजवादी समन्वय गर्न सक्छ, सहकार्य गर्न सक्छ, सबलाई मिलाएर लिएर हिँड्न जान सक्छ, यो उसले आफ्नो क्षमता प्रमाणित गरेको छ। त्यसकारण हामीसँग अरू पनि परामर्श गर्न उत्तिकै इच्छुक हुनुहुन्छ भन्ने देखिन्छ, यसैले हामी पनि एकचोटि सबैसँग संवाद गर्न खुला ढङ्गले अगाडि बढ्छौँ। अनि जनता समाजवादी पार्टीसँग चाहिँ एकताको प्रक्रियाको कुरा के भयो? त्यो अहिले अगाडि बढेको छैन, छलफलकै क्रममा छ। केमा पुगेर रोकियो? अब छलफलकै क्रममा छ भने चाहिँ रोकिएकै छैन, कन्टिन्यू छ।